बुवाले चाहिँ पहिलोचोटि आज चाहिँ बच्चा काखमा राख्नुभयो, न्वारन भएपछि पहिलोचोटि चाहिँ अहिले बच्चा काखमा, कस्तो अनुभव भयो बुवा? ठिकै छ, मैले राम्रै मान्छु, हजुर राम्रै मानेको छु। तपाईँ त कस्तो भाग्यमानी, भाग्यमानी भनौँ कि अभाग्य भनौँ कि के भनौँ, छोरा तपाईँका हेर्नुहोस् त, कसैलाई सन्तानै नभएर कति गाह्रो छ त्यो त होइन, कसैलाई चाहिँ बिहे गर्न, अहिले त मान्छेले बिहा गर्न नि गाह्रो भइसक्यो बा, बेसरी भएको छ। तपाईँले त 20 वर्षको युवती बिहा गर्नुभएको छ हेर्नु त, तर यो बच्चाको नाम चाहिँ समयको कुरा आइन्छ, समयौँ समय भनेको कस्तो तपाईँको समयकोले भेट भयो नि त होइन, त कहिले सोच्नु भएको थियो तपाईँको बुवासँग भेट होला, मतलब आफ्नो होइन कहिले नसोचेको कल्पना नभएको समयकोले भेट भएको कारणले गर्दा बच्चाको नाम चाहिँ समयको राखौँ हुन्छ है। दर्शकबिन नमस्कार, म यति बेला अर्घ खाँचीमा छु, गोविन्द बुवा जसले चाहिँ आफू 50 वर्षको उमेरमा 20 वर्षकै युवतीलाई बिहे गरेर यहाँ लिनुभएको छ, र आज मैले भर्खरै जन्मिएको सानो बच्चा जुन छोरा जन्मिएको छ र उसको लागि चाहिँ मैले यहाँनिर केही कपडाहरू लिएर आएको छु, र यो चिसो चिसो मौसममा अनि दिदीको लागि चाहिँ मैले लगाउने कपडाहरू पनि लिएर आएको छु, जुन चाहिँ पेमा तामाङ दिदी जुन अहिले चाहिँ विदेशमा भएर आफू टिकटकमा लाइभ बसेर आफ्ना सबै साथीभाइहरूलाई चाहिँ यो दाईलाई सहयोग गरिदिनु पऱ्यो, बुवालाई सहयोग गरिदिनु पऱ्यो भनेर चाहिँ पैसा सङ्कलन गरेर चाहिँ मलाई पठाइदिनु भएको थियो, र मैले चाहिँ आज केही सामानहरू यहाँ लिएर आएको छु, र यो सामान चाहिँ मैले बुवालाई यहाँ दिँदैछु, र यो बुवा यो सामान होइन, अनि छोराको न्वारन गर्नुभयो? हजुर गरिदियो। ए कहिले गर्नुभयो छोराको न्वारन? मैले असारको 7 गते। ए असारको 7 गते है, अनि नाम के राख्नुभयो छोराको? छोराको नाम अनिल। अरे अनिल हजुर, नाम के राख्नुभयो हजुर? कोल राधिको त्यो नाम हजुर, अलि अलिक टाढो बोल्नु न, भएन हजुर टाढो बोल्नु त, के के नाम राखिदिनु भयो छोराको? अनिल हो। ए ल, यो छोराको चाहिँ नाम अनिल रहेछ, र यो चाहिँ मैले चाहिँ छोराको यो जन्मदिन यो यो न्वारनमा त मलाई बोलाउनु भएन है तपाईँले, त किन यस्तो बिर्सिनु भयो मलाई, के भयो मलाई त बोलाउनु पर्थ्यो भाइ, यो त भएन, तपाईँ पनि कहाँ हुनुहुन्छ, मैले त अब राम्रो हुनुहुन्छ त्यस्तो हुन्न नि, म त्यत्रो कहिले बुटोल कहिले काठमाडौँको मान्छेमा तपाईँले फोन गरेर टु आउने मान्छे हो कि, त्यो त हो होइन, मलाई बोलाउनु भएन, मलाई एकदम राम्रो नाम राखिदिनु मन लाग्थ्यो होइन, तर केही छैन, यो चाहिँ के भन्छ यसलाई डाइपर है, यो चाहिँ लाउनुहोस् यो बच्चाको लागि, तपाईँलाई किनिरहन नपरोस् भनेर अलि धेरै ल्याइदिएको छु है मैले, ए यो चाहिँ मैले 10 वटा ल्याएको छु, फरक फरक खालको छन्। पेमा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्ता सामाजिक काममा अझै अगाडि बढ्दै जानुहोला, र चाहिँ तपाईँले पठाएको योभन्दा अगाडिको सहयोग पनि म यहाँ बुवालाई बुझिसकेको छु, र आज मैले चाहिँ थोरै यहाँ केही सहयोग यहाँ सामानहरू लिएर आएको छु, र सँगै मैले थोरै बुवाको लागि यहाँ सहयोग गर्दैछु, यो चाहिँ डाइफर चाहिँ बच्चाको लागि है, हुन्छ तपाईँसँग थियो यिनी? सके थिए, टक्क सकिएर ठक्क थाहा पाए जस्तो भएछ मलाई होइन, अनि कतिको खुसी लाग्यो डाइपर पाउँदा? खुसी लाग्यो है। ल अब मैले तपाईँलाई यहाँ चाहिँ लुङ्गी ल्याइदिएको छु है, लाउनुहोस् यो तपाईँको लागि है, लुङ्गी ल्याइदिएको छु, अनि चाहिँ बच्चाको लागि यसभन्दा अगाडि पनि मैले कपडा ल्याइदिएको थिएँ, फेरि अर्को कपडा ल्याइदिएको छु है, ए के हो ए चाहिँ बच्चाको खेलाउने पनि रहेछ होइन, बच्चाको लागि म 2 वटा ल्याइदिएको छु है, हुन्छ नि पछि बढ्दै जाला होइन, तपाईँले फेरि किन्दा पैसा लाग्छ, त्यही भएर चाहिँ मैले यहाँले आउँदाखेरि ल्याइदिइहालेँ भने राम्रो होला, तपाईँ अब तपाईँ आफै सुत्केरी मान्छे हिँड्न सक्नुहुन्न, बुवाको त कुरै नगरौँ, उहाँ त आफै शारीरिक अपाङ्गता हुनुहुन्छ होइन, त्यही भएर चाहिँ लिएर आएको है मैले, यो चाहिँ तपाईँलाई चाहिँ सुत्केरी अवस्थामा लगाउने, यो के भन्छ आमा यो होइन, के भन्छ दिदी त्यो पनि भन्दै ग्राउन्ड भन्छ, के भन्छ यसलाई जे भन्नु, तर चाहिँ यो सुत्केरी अवस्थामा लगाउने हो, लाउनुहोस् एकदमै तातो हुन्छ है, हुन्छ यो चाहिँ तपाईँको लागि यो लुङ्गीसँग लगाउने टी सर्ट, अनि चाहिँ सबै ल्याइदियो, मलाई ल्याइदिएन भन्नु भयो मलाई, होइन मैले भनिदिँदै केलाई भन्नु, कपडा जति पनि छन् नि 2-3 दिनसम्म पनि चलाएर भेट्नु, त्यही भएर चाहिँ मैले तपाईँलाई बुवाको लागि चाहिँ मैले पैसा लिएर आएको छु, यो मैले भन्दा पनि जुन पेमा तामाङ दिदी जसले चाहिँ योभन्दा अगाडि पनि पैसा पठाउनु भएको थियो, र दिदीले चाहिँ आफू विदेशमा आफू रात दिन नसुतेर काम गरेर पठाएको कमाएर हेर्नुहोस् त दिनदुखीलाई सहयोग गर्नुभएको छ, योभन्दा अगाडि पनि उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने आज पनि उहाँले चाहिँ यो सबै सामानहरू
पठाइदिनु भएको थियो, सँगै आज 10,000 बाँकी रहेको पैसा यो 5,000 चाहिँ मैले बुवाको लागि हस्तान्तरण गर्दैछु बुवा है। हजुर हुन्छ, धन्यवाद। कस्तो लाग्यो बुवा? खुसी लाग्यो। के भन्न चाहनुहुन्छ सहयोग गर्ने? कसैले त कुरा नै काट्छन् तपाईँलाई होइन, अब कसैले यसरी सहयोग गर्छन्, के भन्न चाहनुहुन्छ? उहाँहरूले यसरी मलाई सहयोग गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। उहाँको उहाँलाई मात्र नभएर उहाँको छोरा नातिलाईसम्म राम्रो होस्, खुसी रहन्, आइआफन्तहरू उहाँको आइआफन्तहरू पनि खुसी रहन् भन्ने भन्छु म। अनि कुरा काट्नलाई के भन्नुहुन्छ त? कुरा काट्ने त धेरै धेरै धन्यवाद भन्छु। हजुर, मलाई जस्तो उहाँहरूलाई उहाँको खानदान आइआफन्तलाई कसैलाई पनि नपरोस्। कुरा काट्ने मान्छेले कुरा काटिरहन्, कुरा काट्ने उहाँहरूको एउटा भनौँ पेसो नै त्यही भएको मान्छेले कुरा काटिरहन्छ। ठिक छ, अस्तिको एउटा भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो, बुवाले चाहिँ छोरालाई किन नसात्नु भयो होला भनेर चाहिँ रिसाउनु भएको थियो, अब छोरा साथ नभयो खेलाउनु पऱ्यो ल खेलाउनु पऱ्यो न यसरी होइन, म अब साथ दिउँ ल, उहाँ पनि नजिक हुनुहुन्छ, एक्कासी अब यसो गर्नु न, मैले माया नगरेर होइन, माया छ मलाई बेसरी माया छ, माया नभए म लिउँदै लिउँथिनँ, त्यस्तो उहाँहरूले सोच्नु पर्दैन। उहाँहरूले उहाँहरूको भनाइ पनि राम्रो हो, किनकि नराम्रो सोचेर नछोपेको हो कि भन्ने उहाँहरूको सोचाइ हो, त्यो होइन, उहाँहरूको सोचाइ एकदम राम्रो हो। उहाँले सबैको रहर भयो अरे, के त्यत्रा दिन 15-16 लाखले हेरिहान् छोरो किन साप्नु भएन उहाँले, किन हो भने कमेन्ट गरेन त्यो कमेन्टमा, त्यो तुस कोही पनि कोही नहोस् के सँगै नहोस् भनेर ल जन्मेपछि पहिलोचोटि साथ दिनु छोरा, अब जन्मेपछिदेखि पहिलोचोटि म साथ दिएको त मैले गरिरहेको छु होइन, अब काखामा चाहिँ मैले अहिलेसम्म राखेको छैन। त्यसो अहिले ल मेरो अगाडि अब यो पुरा मिडियाको अगाडि मजाले तपाईँले काखा राख्नु पऱ्यो, फेरि सपोर्ट गर्नुहोस् है तपाईँले, फेरि बुवा चाहिँ अलिक शारीरिक रूपमा अपङ्गता हुनुहुन्छ, जस्तै हाम्रो जस्तो हात त्यस्तो फास्ट हात उहाँको चल्दैन, खुट्टा तपाईँ देखिरहनु भएको छ, घिर्सिरहनुहुन्छ, र पनि कमेन्टमा आएको केही कुराले गर्दा चाहिँ अलिकति बुवालाई दुःख गरिदिनु हुन्छ, तर अलिक अप्ठ्यारै हुन्छ होला सायद यस्तो, यसलाई पनि राखेर होइन गरम है ल बुवाले चाहिँ पहिलोचोटि आज चाहिँ बच्चा काखमा राख्नुभयो, न्वारन भएपछि पहिलोचोटि चाहिँ अहिले बच्चा काखमा, कस्तो अनुभव भयो बुवा? ठिकै छ, मैले राम्रै मान्छु, हजुर राम्रै मानेको छु। तपाईँ त कस्तो भाग्यमानी, भाग्यमानी भनौँ कि अभागी भनौँ कि के भनौँ, छोरा तपाईँका हेर्नुहोस् त, कसैलाई सन्तानै नभएर कति गाह्रो छ त्यो त होइन, कसैलाई चाहिँ बिहे गर्न, अहिले त मान्छेले बिहा गर्न नि गाह्रो भइसक्यो, बा बेसरी भएको छ, तपाईँले त 20 वर्षको युवती बिहा गर्नुभएको छ नि त, अब कसैलाई के हुन्छ कसैलाई के हुन्छ गाह्रो त भइरहेको छ, मान्छेको आफ्नो कमजोरीलाई भन्दा आफ्ना फाइदाको कुराहरू सोध्नुपर्छ होइन, आफ्नो कमजोरीलाई सोध्ने भने मान्छे कहिले अगाडि बढ्दैन होइन, त्यो तपाईँलाई के अरे मलाई भन्दा तपाईँलाई बढी थाहा छ होइन, त्यही भएर चाहिँ आफ्नो कमजोरीलाई कहिले नसम्झिनु होला, आफ्नो चाहिँ यो सबै कुराहरूलाई चाहिँ खुसीका पलहरू सम्झेर चाहिँ अगाडि बढ्नु होला बुवा है त। हजुर हुन्छ, ल हुन्छ ल, आज चाहिँ दर्शकबिन आज चाहिँ बुवाले चाहिँ आफ्नो छोरालाई चाहिँ मलाई लाग्छ पहिलोचोटि उहाँ आफै भन्नुभयो मैले पहिलोचोटि काखमा लिएको छु भन्नुभएको छ, खुसी लाग्यो, अझ झन् माया बढ्दै गयो होला त्यसो भए, लागिहाल्छ नि माया त नलाग्ने कुरो भएर, माया लाग्न पनि पर्यो माया हुन पनि पर्यो, र एउटा कुरा कस्तो भन्ने एउटा यो यत्रो छ अर्को अलि ठुलो भइसक्यो, यसलाई मैले माया दिन्छु भने यिनले फेरि उसलाई माया दिनु पर्यो, अर्को छोरालाई माया दिनु पर्यो, माया दिनु पर्यो, ऊ पनि जान, यसको त बरु आमा छे उसको छैन, उसको छैन, उसको आमा पनि छ बा पनि छ, हजुर तर उसको त आमा छैन बा मात्र, आमा आमा छैन, उहाँले त सोधिदिनु पर्यो मेरो आमा हो भनेर, म छोरा हो भनेर, उहाँ जस्तो कि जे हो आमा हो हजुरआमा हो भगवान् हो आमा हुनुहुन्छ उहाँको उसको, अब अहिलेको लागि भैलिनको लागि जति बढ्दै जान्छ होइन, यसलाई पनि उसको सहारा सहायता हुनु पर्यो, अर्को कुरा ऊ पनि ज्ञानी बन्न सक्नु पर्यो, सकेसम्मको संस्कार सिकाउँछु भनेको छु, खै कस्तो हुने हो के थाहा आउने कुराहरू होइन, अब ठिक छ सबै राम्रो हुँदै जाओस्, एउटा तपाईँ मैले भनेको मान्नुहुन्छ भने तपाईँलाई पनि होइन मैले भनेको मान्नुहुन्छ भने बच्चाको नाम चाहिँ म राखिदिन्छु एउटा, हजुर हुन्छ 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 राखिदिउँ मैले, राखिदिउँ नाम न त
सुनिल नाम पनि धेरै राम्रो हो, नराम्रो मैले भनेको छैन होइन, तपाईँको सुनिल नाम पनि राम्रो, तर यो बच्चाको नाम चाहिँ समयको कुरा आइन्छ, समयौ समय भनेको कस्तो तपाईँको समयकोले भेट भयो नि त होइन, त कहिले सोच्नु भएको थियो तपाईँको बुवासँग भेट होला, मतलब आफ्नो होइन कहिले नसोचेको कल्पना नभएको समयकोले भेट भएको कारणले गर्दा बच्चाको नाम चाहिँ समयको राखौँ हुन्छ है। यसभन्दा पछि फेरि डिलिट गरिदिनु नाम नै गर्दिनु। तर सुन, आजको दिनदेखि बच्चाको नाम चाहिँ समय हामीले नाम राख्यौँ, किनभने मलाई लाग्छ यो बच्चा चाहिँ एउटा चाहिँ एउटा ईश्वरको वरदान हो होइन, किनभने यो कल्पनै नभएको भेट भएको छ। जस्तै बुवाले आफ्नो यो बुढेसकालको उमेरमा चाहिँ 20 वर्षको युवतीलाई बिहे गर्न पाउनु, उहाँ अलपत्र परिरहेको चेली चाहिँ जुन किसिमले आफ्नो भगवान् जस्तै गरेर संयोगले उहाँसँग भेट हुनु, र बच्चाले चाहिँ संयोगले चाहिँ यो चाहिँ आफ्नो बाबा चाहिँ यसरी चाहिँ आफ्नो बाबाको काख पाउनु भनेको चाहिँ एकदमै यो संयोग हो। त्यसैले म बच्चाको नाम चाहिँ संयोग राखेँ, मैले राखेँ। म यो नारायणमा तपाईँले बोलाउनु भएन, मलाई आशा थियो बोलाउनुहुन्छ भन्ने, नबोलाए पनि मैले आएर लास्टमा मेरो धोका पुरा गरेँ। यस कुरामा गल्ती भयो के गरौँ खै, किनकि कसैलाई पनि बोलाइएन त्यस कुरा गर्दाखेरि, त्यसले गर्दा ठिक छ। अब हजुरहरूलाई पनि त्यति बेला बोलाए पनि मैले राखेँ, नामै हो, अलि नाम राखेँ होइन, खुसी हुनुहुन्छ नि नाम राखेकोमा? खुसी छु। दर्शकबिन, यो नाम तपाईँलाई कस्तो लाग्यो कृपया चाहिँ कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ यो नाम चाहिँ मैले चाहिँ कल्पना गरेको र केही कमेन्ट चाहिँ भिडियोमा आएको कमेन्टलाई देखेर चाहिँ मैले यो नाम राखेको हुन्छ। बा है, अहिले हामी जान्छौँ है। हस्, नमस्ते बुवा। नमस्कार।